हामीले हेर्न सक्छौँ यहाँ जियोट्रोपिक भन्ने एप्समा हामी जान सक्छौँ। यदि यस एपका लागि हजुरहरूलाई डिस्क्रिप्सनमा र हजुरहरूको लागि मैले इन्फिनिटी वालमा गएर मैले अब कुनलाई गर्न सक्छु भने जस्तो अर्कै फोटो एउटा छानी हेरौँ है। जस्तै हेर्नुहोस् है, जस्तो मैले यो फोटो लगाएँ नि, जस्तो मैले यो फोटोमा चाहिँ के गर्नु चाहेँ भने जुन तलको यो वाटर छ नि, यो वाटर र जुन यो बाँसबाट हजुर पानी यसरी बगिरहेछ नि, यदि यसलाई बनाउन चाह्यो भने सजिलै हामीले यसरी बनाउन सक्छौँ। जस्तै हामीले कुन एरियाभित्र चाहिँ बनाउने हो त्यो एरियालाई हामीले मार्क गर्छौँ। त्यसको लागि हामीले स्टेबलाइज गर्न सक्छौँ। त्यो भएर हामीले यसलाई सर्वप्रथम यसरी जुम गरेर यसरी हल्लाएर यो स्टेबलाइज थिचेर यसरी जुम थिचेर फेरि स्टेबलाइज गरेर यसरी फेरि जुम, अब फेरि स्टेबलाइज गरेर ब्याक जुम गरेर हामीले सजिलोसँगले स्टेबलाइज गरेर जुम स्टेबलाइज जुम स्टेबलाइज ब्याक जुम स्टेबलाइज जुम छैन, त्यही स्टेबलाइज माथि जाउँ यसरी जुम यसो गरौँ र हामीले स्टेबलाइजमा गएर यसो गरौँ। र चाहिँ हामीले यो यति गरौँ भने जुन हामीले यो जुम गरौँ यो रेड हामीले मार्क लगाउँछौँ त्यो भित्र हुनुहुन्छ। जस्तै अब हामीले यो बाँसबाट यसो झरिरहेकोलाई पनि गर्नु चाह्यौँ भने हुँदैन, त्यो हामीले माथिकोलाई पनि हामीले स्टेबलाइज गर्न सक्छौँ। त्यो गर्न सक्छौँ। त्यही भएर हामीले यसलाई जुम गरेर स्टेबलाइजमा गर्न सक्छौँ यसरी। जुम गर्न सक्छौँ, स्टेबलाइज गर्न सक्छौँ। हेर्नुहोस्, अब हामी स्टेबलाइज त गरिसकेपछि हामीले अब जस्तै यसलाई नै प्ले गऱ्यौँ भने हुँदैन। त्यही भएर हामीले यसलाई के गर्न सक्छौँ भने यो मोसन गऱ्यौँ भने सबैमा भएको सम्पूर्ण फोटोमा अल ग्रुप फोटोमा मोनिटाइज भएर हुँदैन। त्यही भएर हामीले सिक्वेन्समा हामीले गएर के गर्न सक्छौँ भने ब्याक फेरि जान सक्छौँ। पहिला हामी जुम गएर स्टेबलाइजबाट नगएर यसमा हामी गएर यहाँबाट यसरी झार्न सक्छौँ पानी। हेर्नु होला, रातो भन्दा बाहिर हुन नदिनु होला। यसरी तल झार्न सक्छौँ। फेरि जुम गरेर हामीले यसरी तल झारौँ भने यति बनाउँदा हेर्न सक्छौँ हामीले के गरेको छौँ। हेर्नुहोस्, झरेको तपाईँले पनि देखिराख्नु भएको छ नि हो। त्यसलाई अझै हामीले पूर्ण रूपले स्टेबलाइज यसरी एक साइड मात्र नभएर अरू साइडतिर पनि हामीले सजिलैसँगले यसरी जुम गर्न सक्छौँ। अब हामीले एकैचोटि यसमा गएर यसरी हामीले अटोमेटिक यसरी बनाउन सक्छौँ। अब हामीले यसलाई प्ले गरेर एकचोटि हेरिसकेरौँ। हेर्नुहोस्, यस्तो भयो नि हो। यस्तो हजुरले बनाउन सक्नुहुनेछ र यसलाई पज गरेर सब ब्याक गरेर है। अब हजुरले बनाउँदाखेरि यता साइड मात्रै बनाउनु हजुरले सक्नुहुनेछ। यस्तो गर्नाले हेर्नुहोस्, यसरी हजुरहरूले सजिलै
आफ्नो डेकोरेट अनुसार हजुरहरूले बनाउन सक्नुहुनेछ। र यसलाई अब यति गरिसकेपछि हजुरहरूले सेभ गर्नको लागि जस्तै यतिको बनायो भने ठिक्क हुन्छ। हेर्नुहोस् झरिरहेछ, यसरी बनाउन सक्नुहुनेछ। र अब यसको लागि हामीले सेभ गर्नुको लागि यो अप्सनमा गएर सेभ एक्सपोर्ट भिडियो गर्न सक्छौँ। र यसलाई स्लो फास्ट कतिको हामीले गर्न सक्छौँ भने हामीले यहाँ गरेर सेभ गऱ्यौँ भने यसरी सेभ गर्नुहुन्छ। र यस्तै भिडियोको लागि अझै पनि चाहनुहुन्छ भने यो मेरो च्यानलमा रहनुहोला र सब्सक्राइब गर्नुहोला। यदि मन परेमा साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू।